हरे कृष्ण। सधैँ चाहिँ म सानो स्तुति गर्छु। कृपया आफ्नो हृदयमा विराजमान रहनुभएका भगवान श्री हरि श्री कृष्णको स्मरण गर्दै यो स्तुति श्रवण गर्नुहुन म यहाँहरू सबैलाई आग्रह गर्दछु। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम अज्ञानतिमिरान्धस्य ज्ञानञ्जनशलाकया चष्मितमेन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोविष्टम स्थापितम येन भूतले स्वयं रूपकदा मह्यं ददाति सुपदान्तिकं वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च। श्रीरूपं साग्रजातं सागररघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्री राधा कृष्ण पादान सहगणललिता श्री विशाखान्वितांश्च। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते महाविष्णु स्वामिनिति नामिने। नमस्ते सरस्वती देव गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नामने गौच नमः। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविंदाय नमो नमः। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्री वासादि गौर भक्त वृंद। हे कृष्ण करुणा सिंधु दीन बंधु जगतपति गोपेश गोपिका कांत राधा कांत नमोस्तुते। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी विश्वांसुति देवी प्रणमामि हरि प्रिय। पंचतत्वात्मकं कृष्णं भक्तरूपं स्वरूपकं भक्तवतारं भक्ताख्यं नमामि भक्तशक्तिकम्। जयतां श्रोतो पंगोर्मम मंदमतेर्गति मत्सृसुपदाम्बुज राधा मदन मोहनो। विश्वं विष्णुर्वषट्कारो भूतभव्य भवत प्रभु भूतकृद्भुतभावो भूतात्मा भूतभावन। शुक्लांबरधरं विष्णुं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। यस्य स्मरेण मात्रेण जन्म संसार बन्धनात् परमं यो महत्तेजः परमं यो महद्ब्रह्मा परमं यः परायणम् पवित्राणां पवित्रं यो मंगलानां च मंगलम् देवतं देवतानां च भूतानां यो पिता विष्णुं जिष्णुं महाविष्णुं प्रभविष्णुं महेश्वरम् अनेक रूप दैत्यान्तं नमामि पुरुषोत्तमम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वोद्धारं गगन सदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिर्विद्यार्णगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्। ओम श्री रामाय नमः कृष्णाय नमः विष्णवे नमः नारायणाय नमः ओम पार्वती पतये नमः ओम नमः शिवाय ओम सूर्याय नमः ओम दुर्गाय नमः ओम गणेशाय नमः। हरिओम तत्सत्। हरि शरणम हरि शरणम हरि शरणम। समस्त भगवत चरणाम अनुरागी प्रभु का चरण का शंभुपाशक आनंद कंद सचितानंद वृंदावन चंद्र श्री कृष्ण चंद्र को चरणार बिंद को मकर मिलिंद को रसिक वृंद उपस्थित भक्तहरू यहाँहरू सबैको हृदयमा विराजमान रहनुभएका त्यस सर्वद्रष्टा सर्वनियन्ता सर्वेश्वर सर्वशक्तिमान सर्वदेव पूज्य सर्वदेव स्वरूप अखिल रसामृत सिंधु भक्त वांछा कल्पतरु भगवान श्री हरि श्री कृष्ण को श्री चरणमा म वल्लभ चैतन्य दास साष्टांग दण्डवत प्रणाम गर्दछु। साथै म मेरा परम गुरुदेव विष्णुपाद परमहंस परिव्राजकाचार्य अष्टोत्तर शत अभय चरणारविन्द भक्ति वेदांत स्वामी श्रील प्रभुपादको श्री चरणमा पनि साष्टांग दण्डवत प्रणाम गर्दछु। साथै स्वयं भगवान श्री कृष्ण यस भूतलमा आउनु भएका भगवान श्री चैतन्य महाप्रभुको श्री चरणमा पनि यो दास साष्टांग दण्डवत प्रणाम गर्दछ। साथै भगवान श्री चैतन्य महाप्रभुका षड्पार्षदहरू श्री रूप गोस्वामी श्री सनातन गोस्वामी श्री जीव गोस्वामी श्री रघुनाथ दास गोस्वामी श्री रघुनाथ भट्ट गोस्वामी र श्री गोपाल भट्ट गोस्वामी यी षड गोस्वामीहरूको श्री चरणमा पनि म साष्टांग दण्डवत प्रणाम गर्दछु। हरे कृष्ण हरि शरणम।
ततः कलौ भविष्यन्ति चत्वार संप्रदायिनः श्री ब्रह्म रुद्र सनका वैष्णवोचिति पावन। पद्म पुराण। कलियुगमा 4 सम्प्रदायहरू हुनेछन्, श्री ब्रह्म रुद्र र सनका। वसुदेव सुतम देवम कंस चारुण मर्दनम देवकी परमानंदम कृष्णम वंदे जगद्गुरु। कृष्णम वंदे जगद्गुरु। भगवान श्रीहरि श्री कृष्ण नै मायादेखि माथि रहनुभएका परम देव परम गुरु हुनुहुन्छ। भगवान श्रीहरि श्री कृष्णबाट ज्ञान दिइयो। स्वयं 4 कुमारलाई सनत, सनातन, सनन्दन र सनत कुमार र यो सम्प्रदायलाई कुमार सम्प्रदाय भनेर भनियो। यही कुमार सम्प्रदायमा आउनुभयो भगवान निम्बादित्य श्री निम्बार्काचार्य जगद्गुरु श्री निम्बार्काचार्य, जो स्वयं भगवान श्री सुदर्शन चक्र महाराजका अंश अवतार हुनुहुन्छ र उहाँबाट द्वैताद्वैत दर्शनको प्रतिपादन भयो। त्यस्तै भगवान श्रीहरि श्री कृष्णबाट शिवजीलाई ज्ञान दियो, जुन सम्प्रदायलाई रुद्र सम्प्रदाय भनेर भनिन्छ। यस सम्प्रदायमा आउनुभयो विष्णु स्वामी, जसबाट शुद्ध अद्वैत दर्शन प्रतिपादन भयो, जसलाई जगद्गुरु श्री वल्लभाचार्यले प्रचार गर्नुभयो। श्री जगद्गुरु वल्लभाचार्य स्वयं वैश्वानर अग्निदेवका अंश अवतार हुनुहुन्छ। भगवान श्रीहरि श्री कृष्णबाट माता लक्ष्मीलाई ज्ञान दिएर आएको जुन सम्प्रदाय छ, त्यसलाई श्री वैष्णव सम्प्रदाय भनेर भनियो। यही श्री वैष्णव सम्प्रदायमा आउनुभयो अनन्त शेष अवतार जगद्गुरु श्री रामानुजाचार्य, जसबाट विशिष्ट अद्वैत दर्शन प्रतिपादन भयो। भने भगवान श्रीहरि श्री कृष्णबाट जुन ज्ञान दिइयो ब्रह्माजीलाई, त्यस सम्प्रदायलाई ब्रह्म सम्प्रदाय भनेर भनियो। र यही सम्प्रदायमा आउनुभयो जगद्गुरु श्री मध्वाचार्य, जो स्वयं मातृश्वर वायुदेवका अंश अवतार हुनुहुन्छ र जसबाट द्वैत दर्शनको प्रतिपादन भयो। यही द्वैत दर्शन तहत मध्वाचार्यको मध्वा सम्प्रदायलाई ब्रह्म मध्वा सम्प्रदाय भनेर भनियो। र यसैमा आउनुभयो भगवान श्री चैतन्य महाप्रभु, जसबाट अचिन्त्य भेदाभेद दर्शन प्रतिपादन भयो। र यही अचिन्त्य भेदाभेद दर्शनको अनुयायीहरूलाई गौडीय वैष्णव भनेर भनियो। र गौडीय वैष्णवमा पनि श्री बलदेव विद्याभूषणबाट गोविन्द भाष्य प्रस्तुत गरियो वेदान्तमा। र यही गोविन्द भाष्य जुन छ, यही भाष्यलाई नै पछ्याउँदै गुरुदेव श्री प्रभुपादबाट जुन भगवत गीताको हामीमाझ जुन भगवत गीता पस्कियो, त्यही भगवत गीतालाई श्रीमद् भगवत गीता यथारूप भनेर भनिन्छ। यी त भए प्रामाणिक भाष्यहरू। तर अहिले बजारमा यहाँहरूले हेर्नुहुन्छ भने अनगिन्ती भाष्यहरू देखा परेका छन्। अनगिन्ती विचारका, कुनै आफ्नो आफ्नो व्यक्तिगत सोचका भाष्यहरू बजारमा हामी देख्दछौँ। व्यक्तिहरूबाट प्रतिपादन भएको हामीले देखेका छौँ। म्याक्स मुलरबाट अथवा अम्बेडकरवादीबाट भएको भगवत गीता पनि यहाँ अगाडि देखिएको छ। आखिर यी विभिन्न भाष्यहरू किन भएका होलान् र प्रामाणिक भाष्य कुन हुन्, यसको प्रत्युत्तर खोज्दै जाँदा हामीले भगवान श्रीहरि कृष्णबाट दिएको ज्ञान दिएको यो 4 परम्परा अनुगत रहेर मात्रै गीताको भाष्य अध्ययन गर्ने निर्णय हामीले गरेका छौँ। एक पटक उद्धवले भगवान श्रीहरि श्री कृष्णलाई प्रश्न गर्नुहुन्छ, हे कृष्ण, यो अहिले युगमा अनन्त प्रकारका भाष्यहरू विचारहरू सम्प्रेषण भएका छन्। वदन्ति कृष्ण श्रेयांसी बहुनी ब्रह्मवादिनः तेषां विकल्प प्रधान्यामृतहो एकं
मुख्य त श्रीमद् भागवत महापुराणको 11औं स्कन्धको 14औं अध्यायको पहिलो श्लोक हो। भगवान श्रीकृष्णले उत्तर दिँदै भन्नुहुन्छ, कालेन नष्टा प्रलये वाणियम वेद संहिता मै आदौ ब्रह्मणे प्रोक्ता धर्मो यस्याम मदात्मकः। भागवत 11:14-3। मैले पहिला आदि ब्रह्माजीलाई ज्ञान दिएको थिएँ कि परम ज्ञान भनेको मलाई बुझ्नु हो, धर्मो यस्याम मदात्मकः। तर यो काल अनुसार यो ज्ञान क्षीण हुँदै गयो। तेन प्रोक्ता सुपुत्राय मनवै पूर्वजायश ततो वृगादयो आग्रहन् सप्त ब्रह्म महर्षयः। मैले जुन ज्ञान ब्रह्माजीलाई दिए त्यो ज्ञान सप्त ऋषि मनु भृगु आदि ऋषिहरूमा गयो। दिव्यः पितृव्यस्तपुत्रा देव दानव विहिताः मनुष्याः सिद्ध गन्धर्वा विद्याधर चारणः। अनि त्यो ज्ञान देवताहरूमा गयो, मनुष्यहरूमा गयो, गन्धर्वहरूमा गयो, विद्याधर चरणहरूमा गयो। किं देवाः किन्नरा नागा रच्यः किं पुरुषादयः। त्यसपछि त्यो ज्ञान किन्देव किन्नर नाग राक्षस किं पुरुष आदिमा गयो। याभिर्भूतानि भिद्यन्ते भूतानां पतयस्तथा यथा प्रकृति सर्वेषां चित्रावाचः श्रवन्ति। अनि यसरी व्यक्तिहरूले आफ्नो तरिकाले यो ज्ञान धर्मो यस्याम मदात्मकः, धर्म भनेकै श्रीहरि श्रीकृष्ण पुज्नु हो, यो ज्ञान आफ्नो तरिकाले व्यक्तिहरूले त्यसलाई प्रचार गर्दै गए। पारम्परेण केशाञ्चित् पाखण्डमतयो परे। र परम्परा हुँदै व्यक्तिहरूले चित्रावाचः श्रवन्ति, आफ्नो गुणमा छ त्यो व्यक्ति, त्यो गुण अनुसार व्यक्तिले वाचन गर्दै गए र त्यही अनुसार व्यक्तिले बुझ्दै गए। कुन गुणमा छ, सतोगुणमा छ कि रजोगुणमा छ कि तमोगुणमा छ। श्रीमद् भागवत महापुराण प्रथम स्कन्धको दोस्रो अध्यायको 27औं श्लोकमा भनिन्छ, रजस्तमः प्रकृतयः समशीला भजन्ति वै पितृभूत प्रजेशादिन श्री ऐश्वर्य प्रजाप्सवः। व्यक्तिहरू रजो र तमो गुणमा जब लाग्दछ त्यसपछि त्यो व्यक्तिहरू श्री ऐश्वर्य पद धन पुत्र आदि प्राप्तिको लागि आफ्नो तरिकाबाट पुज्ने गर्दछन्। हाम्रो भाषामा भन्ने हो भने झोले प्रवृत्ति भन्छौँ नि हामी, झोले प्रवृत्ति यो व्यक्तिमा हावी हुन जान्छ। कोही व्यक्ति नेताको पछि दौड्छन्, कोही व्यक्ति मन्त्रीको पछि दौड्छन्, कोही व्यक्ति राजाको पछाडि कर्मचारीको पछाडि दौड्ला भने कोही व्यक्ति देवी देवताहरूको पछि दौड्छन्। त्यस्तै गरिकन यो समाजमा विभिन्न धर्म प्रचारक गुरुहरू हुन्छ जसबाट श्री ऐश्वर्य पुत्र धन आदि लाभको आकांक्षा लिएर व्यक्तिहरू ती व्यक्तिहरूपछि दुगुर्नी भए, जसलाई भनिन्छ यो झोले प्रवृत्ति। र यो झोले प्रवृत्तिको कारणले गर्दाखेरि अवसान हुँदै गयो। जुन निष्काम भावले ईश्वर श्रीहरि श्रीकृष्णलाई पुज्नु नै धर्म थियो, जुन भगवान श्रीकृष्णबाट सर्वधर्मान परित्याज्य माम एकम शरणम व्रज, सबै छोडिदिएर मेरो एक शरणमा आइज, मन मना भव मद भक्तो मद्याजी माम नमस्कुरु, मलाई नै मनमा राख, मलाई नै भक्ति गर, मलाई नै नमस्कार गर भनेर जुन श्रीमद् भगवत गीताको 18औं अध्यायको 65औं र 66औं श्लोकमा जुन भनियो त्यसको बर्खिलाफ जाँदै व्यक्तिहरूमा भएको झोले प्रवृत्ति आफ्नो श्री ऐश्वर्य पद र आफ्नो धन प्राप्ति पुत्र प्राप्ति र आफ्नो व्यक्तिगत इच्छा आकांक्षा र परलोकको ख्वाइसले गर्दाखेरि व्यक्तिहरू आफ्नो इष्ट बनाउन थाले। यही परिप्रेक्ष्यमा श्रीमद् भगवत गीताको पनि अहिले वर्तमान बजारमा तपाईले अनन्य प्रकारका विभिन्न प्रकारका व्यक्तिगत भाष्यहरू
आफ्नो इष्टहरू पुज्दै गरेका भाष्यहरू प्राप्त गर्नुहुन्छ। जबकि भगवत गीताको अन्तिम सार नै श्री हरि श्री कृष्ण शरणागत हुनु हो। यसै परिप्रेक्ष्यमा अहिले बजारमा यहाँहरूले हेर्नुहुन्छ भनेदेखि त विभिन्न किसिमका दाबी गरिएका भाष्यहरू श्रीमद् भगवत गीताको पाउनुहुन्छ। एउटा दाबी एउटा कुनै सम्प्रदाय अथवा भगवत गीताको प्रणेताले के भन्छ भने त्यो भगवत गीतामा जुन कृष्णले भन्नुभएको छ, उहाँ कृष्णले आफैले कुनै अन्यको शरणमा जाऊ भनेर भन्दैछ हेर भनेर प्रमाणित गर्न खोजेको भाष्यको भगवत गीता पनि तपाईले बजारमा पाउनुहुन्छ भने कोही कोहीले त्यो श्री कृष्ण जो भगवत गीताको वक्ता हुन् उनी आफै त्यो बोलेको होइन, त्यो श्री कृष्ण भित्र कोही प्रेतवश पसेर त्यसले बोलेको हो भन्ने भाष्य लिएर पनि भगवत गीता बजारमा बेचिएका छन्। त्यस्तो किसिमका भाष्यहरू त्यस्तो किसिमको प्रवचनहरू पनि यहाँहरूले सुन्न सक्नुहुनेछ। यस्ता प्रवचनहरूबाट सावधान रहनु पर्दछ। चाहे भगवत गीता श्री कृष्णले नभनेर अन्यले भनेको हो भन्ने दाबी गर्ने एउटा वर्ग, चाहे त्यो श्री कृष्ण एउटा बोटली फिगर एउटा शरीर मात्रै हो, त्यहाँभित्र कोही अन्य प्रेतवश प्रवेश गरेर भगवत गीताको ज्ञान दिएको हो भन्ने दाबी गर्ने अर्को वर्ग, चाहे यी दुवै वर्ग रहन्, यिनीहरू दुवै वर्गले देखाउने श्रीमद् भगवत गीताको श्लोक भनेको मूलतः 15औं अध्यायको 17औं र 18औं अध्यायको 62औं श्लोक हो। एक पटक यसो ध्यान दिएर हेरौँ, जसले भन्दैछ कृष्ण आफैले त्यो अर्को देवको शरणमा जाऊ भनेर भन्दैछ हेर भन्ने दाबी गर्नेहरूले 15औं अध्यायको 17औं श्लोकलाई उद्धृत गर्दै भन्छन्, त्यहाँ के लेखिएको छ भने उत्तमः पुरुषस्तो अन्यः परमात्मित्युत्तराहितः यो लोकत्रयमाविश्य विभक्त्य अव्यश्वर। यसको मतलब हुन्छ उत्तम पुरुष त्यो अन्य नै छ जसलाई परमात्मा भनेर भनिन्छ, जो यो तीनै लोकमा प्रवेश गरेर पालन गर्दछ। तर यहाँ ती व्यक्तिहरूले खाली उत्तम पुरुषस्तो अन्यः यति मात्रै लिएर उनीहरू दाबी गर्छन्। हेर स्वयं भगवान श्रीहरि श्री कृष्णले भन्दै हुनुहुन्छ कि उत्तम पुरुष त त्यो अर्कै छ है भनेर 15औं अध्यायको 17औं श्लोकको यो दाबी प्रस्तुत गर्दछन्। र उनीहरूले त्यहाँ त्यो उत्तम पुरुष को हो त भन्दा आफूले प्रमाणित गर्न खोजेको आफ्नो देवता आफ्नो इष्ट त्यो हो है भनेर आफूले प्रमाणित गर्न खोजेको देवता अघि ल्याइदिन्छन् र यसरी व्याख्या गरिदिन्छन् कि त्यो उत्तम पुरुष भनेको श्री कृष्ण स्वयंले त्यता जाऊ है भनेर भन्दैछन् भनेर। तर उहाँहरूबाट यो कुरा भनिदैन कि 15 अध्यायको 17औं श्लोक यो भन्दै गर्दा तुरुन्त 18औं श्लोक उनीहरू वाचन गर्दैनन् वा त्यसको अर्कै परिभाषा गरिदिन्छन् जसमा लेखिएको छ यस्मात् क्षरम अतितो अहम अक्षरादि च उत्तमः ततो अस्मि लोके वेदे च कथितः पुरुषोत्तम। त्यसकारण अस्मि मलाई लोक र वेदमा पुरुषोत्तम भनेर भनिन्छ किनभने म क्षर र अक्षरदेखि पर रहेको परम पुरुष हो। यहाँ मम अहम अस्मि यो प्रथम पुरुष व्यक्तिवाचक सर्वनाम नै प्रयोग गरेर भगवान श्रीहरि कृष्णले आफ्नै सर्वा देखाउँदै हुनुहुन्छ। तर यसलाई छुपाइन्छ र उत्तम पुरुषस्तो अन्य मात्रै देखाएर यहाँहरूलाई बकाउने प्रयास गरिन्छ कि स्वयं श्री कृष्णले त्यो अन्य पुरुषलाई जाऊ भनेर भन्दैछन्, अन्य पुरुष छ भनेर देखाउँदैछन् है। त्यस्तै गरिकन उहाँहरूले देखाउने एउटा अर्को श्लोक हो 18औं अध्यायको 62औं श्लोक। त्यहाँ
तमेव शरणम गच्छ सर्वभावेन भारत भनेर लेखिएको छ। त्यहाँ भगवान श्रीकृष्णले के भन्नुहुन्छ, त्यसको शरणमा जाऊ तिमी अर्जुन। र यो श्लोक देखाउँदै उहाँहरूले दाबी गर्छन् कि हेर श्रीहरि श्रीकृष्णले, तपाईहरूको कृष्णले तमेव शरणम गच्छ, उसको शरणमा जाऊ भनेर भन्दैछन् भने त्यो अर्को त भन्दा उनीहरूले प्रमाणित गर्न खोजेको उनीहरूको ईश्वर त्यो त्यहाँ ल्याएर राखिदिन्छ र यसरी भ्रमित गर्ने प्रयास गर्छन्। तर यसलाई भन्दै गर्दाखेरि हामी श्रोताहरूले तुरुन्तै 18औं अध्यायको त्यो भन्दा अघिल्लो श्लोक 18औं अध्यायको 61औं श्लोक पनि हेर्नुपर्ने हुन्छ, जहाँ लेखिएको छ ईश्वरः सर्वभूतानां हृदयेषु अर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि मायया। हे अर्जुन, ईश्वर सबैको हृदयमा विराजमान हुनुहुन्छ र उनले सबै जीव जन्तुहरूलाई यो ब्रह्म चक्रमा, मृत्यु जन्मको चक्रमा घुमाइरहनु भएको छ। अनि त्यसपछि भन्नुहुन्छ तमेव शरणम गच्छ सर्वभावेन भारत, त्यो ईश्वरको शरणमा, त्यो परमात्माको शरणमा जसले जन्म मृत्युको चक्रमा घुमाइरहेको छ त्यसको शरणमा तिमी जाऊ। यसरी 1862 लाई बुझ्नको लागि 18औं अध्यायको 61औं त्यो भन्दा अघिल्लो श्लोक अत्यावश्यक हुन्छ। तर यहाँहरूलाई भ्रमित गर्नको लागि 18औं अध्यायको 62औं श्लोक मात्रै सुनाएर यहाँहरूलाई भन्ने गरिन्छ कि तमेव शरणम गच्छ भनेर स्वयं कृष्णले उसको शरणमा जाऊ र त्यो ऊ भनेको यो हो भनेर आफूले प्रमाणित गर्न खोजेको कुनै पनि व्यक्तित्वलाई त्यहाँ राखिदिन्छन्। तसर्थ यस्तो किसिमको भाष्यदेखि यहाँहरू सावधान रहनु हुन म आग्रह गर्दछु। साथै अर्को दाबी छ जसले के भन्छ भने प्रेतवश रूपमा श्रीकृष्ण भित्र पसेर कोही अन्यले बोलेको हो, त्यो कृष्णले बोलेको होइन भनेर उनीहरूले दाबी गरेर तपाईहरूलाई भ्रमित गर्ने प्रयास गर्दछन्। उनीहरूले यो आफ्नो दाबी प्रमाणित गर्नको लागि महाभारतको त्यो श्लोक उद्धृत गर्नेछन् जसमा अर्जुनले पुनः कृष्णलाई भन्दाखेरि हे कृष्ण, त्यो भगवत गीताको ज्ञान पुनः श्रवण गर्न चाहन्छु भन्दा भगवान कृष्णले के भन्नुहुन्छ भने हे अर्जुन, म त्यतिखेर योग बलमा परेर गीता ज्ञान दिएको थिएँ, अहिले म भन्दिनँ भन्नुहुन्छ। र उनीहरूले के भन्छ भने हेर त्यो कृष्ण त्यतिखेर योग बलमा परेर भनेर आफैले भन्दै हुनुहुन्छ, त्यतिखेर भगवत गीताको जुन ज्ञान कृष्णभित्र कोही अन्य प्रेतवश प्रवेश गरेर बोलेको, नत्र भनेदेखि त श्री कृष्णले फेरि पनि अर्जुनको आग्रहलाई टाल्नुहुन्न थियो होला, फेरि भन्नुहुन्थ्यो होला। त्यसैले कृष्णले दोस्रो पटक भगवत गीताको ज्ञान दिन नै सक्नु भएन। यसबाट प्रमाणित हुन्छ कि त्यो भगवत गीताको ज्ञान श्रीकृष्ण स्वयंले भनेको होइन, श्रीकृष्णभित्र कोही अन्य प्रेतवश पसेर भनेको हो। यो पस्यो सिद्धान्त अहिले खुब प्रचारमा छ। धेरै वादीहरू यही पस्यो सिद्धान्त यहाँहरूलाई सुनाउने प्रयास गर्दछन् र आफ्नो इष्टलाई त्यो पसेर त्यहाँभित्र पसेर उसले यसलाई कहाँ जाऊ भनेर आफ्नो इष्ट, आफ्नो प्रमाणित गर्न खोजेको देवलाई त्यहाँ राखेर उनीहरूले आफ्नो लक्ष्य प्रमाणित गर्न सक्दछन्। झोले वृत्ति उनीहरू जसको झोला समातेका छन् त्यो उहाँलाई नै त्यहाँ ल्याएर प्रमाणित गर्न खोज्ने प्रयास। तर यसलाई पनि तुरुन्तै हामी बुझ्न सक्दछौँ, यसलाई खण्डन हामी गर्न सक्दछौँ। पहिलो कुरा त महाभारतमा जुन भगवान श्रीकृष्ण भन्नुभयो कि म त्यतिखेर योग बलमा परेर मैले भनेको थिएँ, अहिले भन्न चाहन्न, यसलाई त सहजै साधारण रूपमा लिन सकिन्छ। पहिलो कुरा, मलाई नै तपाईहरूले अथवा कोहीले आग्रह गरे कि अस्ति भनेको प्रवचन पुनः भन त भनेर भनियो भने मैले के उत्तर दिन्छु होला? तसर्थ भगवान श्रीकृष्णबाट त्यस्तो उत्तर दिनु कुनै अनपेक्षित उत्तर होइन, त्यो साधारण मानिनु पर्दछ। फेरि भगवान श्रीकृष्णले फेरि दोस्रो पटक भगवत गीता भन्न सकेका छैनन् भन्ने उहाँहरूको दाबी छ। त्यो दाबी पनि झुट दाबी हो, किनभने श्रीमद् भागवत महापुराणको 11औं स्कन्धको 7औं अध्यायदेखि 29औं अध्यायसम्मको जुन उद्रांश छ यसलाई उद्धव गीता भनेर भन्छ। पुनः भन्न चाहे श्रीमद् भागवत महापुराणको 11औं स्कन्धको 7औं अध्यायदेखि 29औं अध्यायसम्मको जुन पाठ छ यसलाई उद्धव गीता भन्छ।
भन्नुहुन्छ भगवान श्रीकृष्णले श्रीमद् भगवत गीता जस्ताको तस्तै स्वयं आफैले उद्धवलाई बताउनु भएको छ। तसर्थ श्रीमद् भगवत गीता एकपटक मात्र भनियो भनेर भन्नु यो झुटो भयो, किनभने त्यही कुरा भगवान श्रीकृष्णले उद्धव गीता तहत फेरि पनि बताउनु भएको थियो उद्धवलाई। अनि पशु सिद्धान्तको पनि खण्डीकरण हामी मजासँग गर्न सक्दछौँ। कसरी गर्न सक्दछौँ भन्दा भगवत गीताको वाक्यांश जुन छ त्यसको भाव हेरेर वक्ता को हो भन्ने हामी साधारण आफ्नै विवेक प्रयोग गरेर विचार गर्न सक्दछौँ। उदाहरणको लागि हेर्नुहोस् है त, गीताको 15औं अध्यायको 17औं श्लोक उहाँहरूले देखाउने श्लोक यही, त्यहाँ तमेव शरणम गच्छ अथवा उत्तमः पुरुषस्त्वन्यः भनेर भगवान श्रीकृष्णले भन्नुभएको छ। यसलाई देखाउँदै उहाँहरू के भन्नुहुन्छ भने हेर भगवत गीतामा तमेव शरणम गच्छ भनेर भगवान श्रीहरि श्रीकृष्णले भन्दै हुनुहुन्छ तपाईहरुको कृष्णले। तसर्थ यहाँभित्र त्यो प्रेत बसेर भनेको हो, त्यो तमेव भने त्यो उत्तमः पुरुषस्त्वन्यः भनेको त्यो उत्तम पुरुष अर्कै हो, त्यो परमात्मा त्यो अर्कै हो, त्यो परमात्मा भनेको यो हो भनेर भन्न खोज्छ। तर एकपल्ट त्यो पशु सिद्धान्तलाई खण्डन गर्नको लागि म यहाँहरूलाई त्यो भन्दा 2 चरण अगाडिको श्लोकमा 15औं अध्यायको 15औं श्लोकमा त्यहाँ के लेखिएको छ भने सर्वस्य चहम हृदि सन्निविष्टो मत्तः स्मृतिर्ज्ञानम अपोहन च वेदैश्च सर्वैर अहम एव वेद्यो वेदान्तकृत वेदवित् एव चहम। अर्थात म सबैको हृदयमा बसेको छु, समस्त वेदहरूबाट जानिने मै हुँ र त्यो वेदको संकलनकर्ता पनि मै हुँ र त्यो वेदलाई बुझेको पनि मै हुँ। अब भन्नुहोस् यो वाक्यांशको भाव लिएर बुझ्दाखेरि यो बोल्ने को होला त? त्यहाँभित्र पसेको प्रेतले के यस्तो बोल्न सक्छ? के प्रेतले भन्न सक्ला कि मलाई नै वेदबाट जानिने मै हुँ? त्यो प्रेत हो र त्यहाँभित्र पसेको कोही वक्ता हो र वेदबाट जानिने र वेदलाई लेख्ने पनि उही, वेदलाई बुझेको पनि उही र सबैको हृदयमा बसेको पनि उही। अर्थात यहाँनेरि कोही त्यो परम तत्त्वले बोल्दैछ। अब उहाँले भनेको अनुसार मान्ने हो कोही प्रेतवश पसेको भनेदेखि त हामी 15-17 मा गयो भने उत्तम महापुरुषस्त्वन्य भनेको अर्कै पुरुष छ भनेर मानियो, उहाँको कुरा मानियो। फेरि 15औं अध्यायको 17 लाई छोडेर 18औं मा जानुभयो भने के देखाउँछ भने त्यहाँ फेरि यस्मात् क्षरम मतिदो अक्षरादि च उत्तमः ततो अस्मि लोके वेदे च प्रतिष्ठा पुरुषोत्तम। म क्षर र अक्षर दुवै भन्दा पर छु, त्यसै कारणले लोक र वेदमा मलाई परमेश्वर भनेर भनिन्छ। अब यो फेरि कसले बोल्यो? फेरि अझ अगाडि जाउँ, उनीहरूले 18औं अध्यायको 62औं श्लोकमा के भन्नुहुन्छ भने तमेव शरणम गच्छ सर्वभावेन भारत। हेर त्यहाँभित्र प्रेतवश पसेकोले उसको शरणमा जाऊ भन्दैछ भनेर भन्यो। त्यदि त्यसो हो भने 18औं 62 लाई छोडेर 63, 64, 65 मा जाउँ त त्यहाँ के भनेको छ? मन्मना भव मदभक्तो मद्याजी माम नमस्कुरु मामेव एष्यासि सत्यम। मन्मना भव, मलाई नै मनमा राख, मदभक्तो मेरो भक्त बन, मद्याजी माम नमस्कुरु मलाई नै नमस्कार गर। अब यो कसले भन्यो? त्यहाँभित्र पसेको कोहीले भन्यो त? यहाँहरू आफै विवेचना विवेकले मनमनै सोच्नुहोस् त। तसर्थ उहाँहरूको यदि यो पश्चिम सिद्धान्त मान्नु हो भने त के देखियो भने 15औं अध्यायको 15औं श्लोक भन्दाखेरि उनीहरूको परम तत्त्व त्यहाँभित्र प्रवेश गरेर बोल्छ। त्यसपछि उहाँहरूकै सिद्धान्त मान्यो भने 17औं श्लोकमा पुग्दाखेरि फेरि त्यहाँ अर्को पसेछ, अनि 18औं श्लोक मार्दाखेरि फेरि परम तत्त्व पस्यो। फेरि 18औं अध्यायको 62 मा पुग्दाखेरि फेरि त्यहाँ चाहिँ नि प्रेत पस्यो। 65 मा जाँदा फेरि परम तत्त्व पस्यो। यो के हो? यो हास्यास्पद भएन? यस्तो किसिमको हास्यास्पद कुतर्क गर्नेहरूको भाष्यदेखि अर्थात श्रीकृष्ण एउटा शरीर हो, त्यो शरीरभित्र कोही प्रवेश गरेर बोल्यो भन्ने यस्तो व्यक्तिहरूको कथनदेखि हामी सावधान रहनु पर्दछ। फेरि एउटा अर्को तत्त्व पनि छ, त्यसले के दाबी गर्छ भने त्यो श्रीकृष्ण भन्ने एउटा बोटली फिगर छ, त्यसभित्र कहिले परम तत्त्व प्रवेश गरेर बोलेको हो त्यो,
कहिले त्योभन्दा तल अर्को ब्रह्म प्रवेश गरेको, त्योभन्दा तल्लो अर्को ब्रह्म फेरि कहिले, भनेपछि कहिले कसले उत्तर दिन्छ, कहिले कसले उत्तर दिन्छ, किनभने श्रीकृष्णभित्र सबै छ र त्यो सबै मध्ये कहिले कसैले उत्तर दिन्छ, कहिले कसैले उत्तर दिन्छ। यस्तो किसिमको हास्यास्पद तर्क गर्ने एउटा अर्को वर्ग छ। यो पनि हामीले सजिलै विश्लेषण यसरी गर्न सक्दछौँ कि मानव तपाईँ एउटा व्यक्तिसँग कुरा गर्दै हुनुहुन्छ जसले विद्या वारिधि गर्नुहुन्छ। अब तपाईँ प्रश्न गर्न थाल्नुभयो। प्रश्न 1 तपाईले प्रश्न गर्नुभयो, उसले त्यो प्रश्नको उत्तर विद्या वारिधि गरेको आफ्नो ज्ञान समेटेर उत्तर दिन्छ। फेरि प्रश्न 2 गर्नुभयो, ऊ अब 8 कक्षाको मात्रै ज्ञान लिएर उत्तर दिन्छ। फेरि प्रश्न 3 गर्नुभयो, अब ऊ स्नातकको ज्ञान लिएर, स्नातकसम्मको ज्ञान लिएर उत्तर दिन्छ। यस्तो पनि होला र? तसर्थ यस्ता पशु सिद्धान्त लिएका व्यक्तित्वहरूदेखि हामी सावधान रहनु पर्दछ। श्रीमद् भगवत गीता स्वयं भगवान श्रीहरि श्रीकृष्णले बोल्नु भएको हो। उहाँभित्र सबै हुनुहुन्छ, उहाँभित्र विष्णु पनि उहाँभित्र हुनुहुन्छ, उहाँभित्र शिव शङ्कर जसरी अर्जुनले देखेका थिए। विराट स्वरूप देख्दाखेरि अर्जुनले के भने, गीता 11औं अध्यायको 15औं श्लोकमा जब भगवान श्रीकृष्णले आफ्नो पूर्ण शरीर देखाउनु भयो, अर्जुन भन्नुहुन्छ, पश्यामि देवांस तव देवदेही सर्वस्तथा भूत विशेष संहार। हे कृष्ण, मैले यहाँको शरीरभित्र सबै देखिरहेको छु, समस्त विश्व ब्रह्माण्ड देखिरहेको छु। ब्रह्माण्डमीशम कमलासनस्थम, ब्रह्माजी कमलमा विराजमान रहेका ईश शिवजी मैले त्यही भित्र देखिरहेको छु। ऋषिश्च सर्वगानश्च दिव्या, समस्त ऋषिगणहरू तिमी भित्रै देखिरहेको छु। समस्त नागगण पनि मैले तिमी भित्र देखिरहेको छु। तसर्थ हो श्रीकृष्ण भित्र समस्त छ, तर भगवत गीताको ज्ञान दाता वक्ता त्यही परम देव श्रीकृष्ण हुनुहुन्छ। यो पशु सिद्धान्तको साधारण एउटा विचार गरेर यसरी हेर्न सकिन्छ। हेर्नुहोस्, श्रीमद् भगवत गीता यो ज्ञान सञ्जयले बताउनुहुन्छ। सञ्जयले धृतराष्ट्रलाई टाढा बसेर कुरुक्षेत्रमा भइरहेको सबै वृत्तान्त बताउनुहुन्छ। सञ्जयले यति टाढा बसेर कसरी बताउन सके त भन्दा, वेदव्यास स्वयं आएर धृतराष्ट्रलाई भन्नुहुन्छ, धृतराष्ट्र अब लडाईँ हुँदैछ कुरुक्षेत्र, म तिमीलाई त्यो लडाईँ बताउन लाग्दछु, तिमीलाई म दिव्य आँखा दिन चाहन्छु कि तिमीले देख्न सकोस् भन्दा धृतराष्ट्रले भन्नुहुन्छ, म यो अन्तिम अवस्थामा, यो बुढो अवस्थामा यस्तो यो हाहाकार, यस्तो किसिमको यो विपद म हेर्न चाहन्न। बरु यो आँखा, दिव्य आँखा मेरा अनुज सञ्जयलाई दिनुहोस् भन्दाखेरि वेदव्यासले सञ्जयलाई दिव्य आँखा दिनुहुन्छ। यसरी सञ्जयले टाढै बसेर कुरुक्षेत्रको सबै कुराको बयान गर्नुहुन्छ। अब तपाईँ साधारण तर्क लगाउनुहोस्, वेदव्यास जसमा यति सामर्थ्य थियो कि उनी अर्कालाई दिव्य आँखा दिन सक्ने, कि टाढै बसेर उसले कुरुक्षेत्रको लडाईँ अवलोकन गर्न सकोस्, यस्तो सामर्थ्य बोकेको वेदव्यासले स्वयंले श्रीकृष्ण भित्र प्रेतवश प्रवेश गरेको चाहिँ देखेनछन्। तर अहिले आएका केही कलियुगी भनाउँदाहरूले श्रीकृष्ण भित्र प्रेतवश प्रवेश गरेर बोलेको चाहिँ देखेछन्। वेदव्यासले देखेको भए त उहाँले शास्त्रमा कतै उल्लेख गर्नुहुन्थ्यो होला नि। तसर्थ यस्ता व्यक्तिहरूदेखि हामी सचेत रहनु, सावधान रहनु पर्दछ। हरे कृष्ण। साथै श्रीमद् भगवत गीताको जुन भाष्य छ, त्यो भाष्य कुनै कुनै भाष्यहरू सही छन्, तर देश काल र पत्र भन्छ नि, त्यो भाष्य कुनै निश्चित भौगोलिकताको लागि, देशको लागि, कालको लागि, सत्य, त्रेता, द्वापर, कली अथवा कलीका पूर्वकाल कुनै कालको लागि लक्षित हो कि पत्र अर्थात् कसको लागि, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, भारतवर्षका मनुष्यहरू कसको लागि हो। यसरी निश्चित देशकाल पत्रको लागि भाष्यहरू भएका छन्।
त्यो भाष्य हुन सक्छ तपाईको लागि नहोला कि? हालांकि त्यो भाष्य प्रामाणिक हो, तर तपाईको लागि होइन कि? यसै परिप्रेक्ष्यमा म आदि शंकराचार्यको अद्वैत दर्शनको भाष्यको बारेमा यहाँहरूलाई केही बताउन चाहे। भगवान श्री आदि शंकराचार्य स्वयं भगवान शिवजीका अंश अवतार हुन्छ। के भयो भन्दाखेरि भगवान श्रीकृष्णले द्वापर युगको लीला समाप्त गरेर उहाँ आफ्नो धाम फर्किनु भयो। लोक अभिरामम स्वतनुम धारणा ध्यान मंगलम योग धारणा आग्नेय अदद्वा धाम आविशत स्वकम भनेर श्रीमद् भागवत महापुराणको 11औं स्कन्धको 31औं अध्यायको 6औं मन्त्रले भन्छ। अर्थात योग अभिराम लोक अभिराम समस्त लोकको पालनकर्ता स्वतनुम योग धारणा आग्नेय अदग्ध्वा आफ्नै स्वशरीर लिएर अदग्ध्वा कुनै अग्निको काज क्रिया आदि नगरिकन धाम आविशत स्वकम आफ्नै स्व शरीर लिएर जानुभयो भनेर लेखिएको छ। आजकल कृष्ण पनि मरे, कृष्ण पनि मरेका थिए भन्ने पत्ता थाहा छैन। यो कहाँबाट भन्छन् मान्छेहरू? शास्त्रमा त स्पष्टसँग श्री कृष्ण सशरीर आफ्नो लोकमा गए भनेर लेखिएको छ। आफ्नो लीला पश्चात खैर भगवान श्रीहरि श्री कृष्ण तुरन्त यस भूलोकमा कलियुगको सुरुवात भयो। अलिकति इतिहासमा मैले लान खोजे यहाँहरूलाई। अनि कलियुगको जसै यहाँ सुरुवात भयो, यहाँ वेदको गलत अर्थ गरेर भयंकरसँग पशु बलि भयो। व्यक्तिहरूले वेदमा जुन देशकाल पत्रको अवस्थालाई सृजना गरेर त्यसलाई लिएर पशु बलिको उल्लेख गरिएको छ, त्यसको गलत अर्थ गरेर भयंकरसँग हिंसा गर्न थाले त्यो बेलामा। त्यसपछि भगवान श्री कृष्ण स्वयं बुद्ध अवतारमा यस भूलोकमा आउनुभयो। बुद्ध अवतार हाम्रो शास्त्रले यसलाई उद्धृत गर्दै भन्छ, तथा कलौ समप्रवृत्य समोहाय शूरदेशाम बुद्धो नाम अंजना शूरः किकटेषु भविष्यति। श्रीमद् भागवत महापुराणको पहिलो स्कन्धको तेस्रो अध्यायको 24औं मन्त्रले भन्छ, तथा कलौ समप्रवृत्य कलियुगको सुरुवातमा समोहाय शूरदेशा यस्ता यी व्यक्तिहरूलाई सम्मोहित गर्नको लागि जसले वेदको गलत अर्थ गरेर पशु हत्यामा लागि परे, बुद्धो नाम बुद्ध नाम लिएर अंजना शूरः अंजनाको पुत्र भएर किकट क्षेत्रमा बुद्धको यहाँ पदार्पण भयो, अवतरित हुनुभयो श्री हरि विष्णु। अनि बुद्ध आएर उहाँले आफ्नो दर्शन प्रस्तुत गर्नुभयो, बौद्ध दर्शन, जसमा प्रमुख नै अहिंसावादी सिद्धान्त थियो। उहाँले अहिंसा बिल्कुल बन्द गराइदिनु भयो। उहाँको दर्शनदेखि व्यक्तिहरू बहुत प्रभावित भए र सम्पूर्ण भारतवर्ष नै त्यतिखेर बौद्ध हुन थाले। यसरी भगवान श्री कृष्ण बुद्ध भएर यस बुद्ध रातलमा आएर हिंसालाई रोक्न सफल त हुनुभयो, तर यसले गर्दाखेरि एउटा अर्को समस्या सृजित भएर आयो। के समस्या आयो भने व्यक्तिहरू वेददेखि विमुख भए गए। व्यक्तिहरू अहिंसाको सिद्धान्तमा यसरी मग्न भए कि वेदलाई नै मान्न छोडिदिए, अवैदिक भए। अब यसको निराकरण गर्न, यसलाई यो समस्या सुल्झाउन आवश्यक पर्यो र यही समस्या सुल्झाउनको लागि भगवान स्वयं शिव आदि शंकराचार्यको स्वरूपमा यस भूलोकमा आउनुभयो। यहाँ एउटा प्रसंग छ पद्मपुराणको। पद्मपुराण उत्तराखण्ड 236औं अध्यायको पहिलो, तेस्रो, चौथो, पाँचौं, छैठौं आदि श्लोकहरू यहाँहरूलाई अध्ययन गर्न मैले आग्रह गरेँ।
यसमा भगवान शिवजी र पार्वती बीचको संवाद छ। त्यहाँ पहिलो श्लोकमा पद्मपुराण उत्तराखण्ड 236औं अध्यायको पहिलो श्लोकमा शिवजीले पार्वतीलाई भन्नुहुन्छ, श्रुदेवी प्रौक्ष्यामि तामसानि यथाक्रमम् यस्यै श्रवणेन मात्रेण पातित्यम ज्ञानिनाम मति। मैले भूलोकमा गएर एउटा नयाँ दर्शन प्रस्तुत गर्नेवाला छु, जसलाई श्रवण मात्र गरेमा पनि पातित्यम ज्ञानिनाम मति, ज्ञानी दयहरू पतित हुन्छन्। बौद्ध शास्त्र महत्वक्तम नगनीलपटादिकम मायावादम असत्शास्त्र प्रच्छन्न बौद्धम उच्चयते। म यो बौद्ध दर्शन जस्तै एउटा नयाँ दर्शन प्रस्तुत गर्नेवाला छु, प्रच्छन्न बौद्धम उच्चयते। मै कथ्यते देवी कलौ ब्राह्मण रूपेण। यो कलियुगमा ब्राह्मण रूपेण म ब्राह्मणको स्वरूप लिएर जानेछु। अपार्थ श्रुति वाक्यानां दर्शैलोकगैतम परीश जीवयोर्यज्ञम मय्यात्र प्रतिपाद्यते। म गएर त्यो ईश्वर र जीव एकै हो भन्ने सिद्धान्त जुन बौद्ध दर्शनसँग मेल खान्छ, त्यस्तो सिद्धान्त म प्रस्तुत गर्नेछु। परीश जीवयोर्यज्ञम मय्यात्र प्रतिपाद्यते ब्रह्मणश्च परम रूपम निगूढश्च वच्यते मया। र त्यो परम तत्व जुन साकार सगुण सविशेष हुनुहुन्छ, त्यसलाई मैले निराकार निर्गुण निर्विशेष भनेर म प्रतिपादन गर्दैछु। तसर्थ यहाँ जुन आदि शङ्कराचार्य आएर आफ्नो अद्वैत दर्शन दिनुभयो र शङ्कराचार्यको अद्वैत दर्शनको वेदान्त भाष्य गीता भाष्य जुन छ, त्यसलाई हाम्रा पछि आएका श्री रामानुजाचार्य, श्री वल्लभाचार्य, श्री चैतन्य महाप्रभुले खण्डन गर्दै भन्नुभयो कि हेर कि आदि शङ्कराचार्यको यस भूलोकमा आउनुको वास्तविक प्रयोजन के थियो। शास्त्र नै उद्धृत गर्दै भन्नुभयो। पद्म पुराणको 236औं अध्यायको पहिलो, तेस्रो, चौथो, पाँचौं, छैटौं, सातौं, आठौं यो पार्वती शिव पार्वती संवाद देखाएरै प्रमाणित गरिदिनु भयो कि उनको उद्देश्य मात्रै यी जो आफ्नो वैदिक धरातल त्यागेर बौद्ध भइगएका थिए उनीहरूलाई घर वापसी गर्नु थियो। हुन पनि त्यही भयो। आदि शङ्कराचार्य यहाँ आउनुभयो, उहाँले एउटा यस्तो दर्शन प्रस्तुत गर्नुभयो जुन बौद्ध दर्शनसँग मेल खान्छ। बौद्ध दर्शन भनेको अनिश्वरवादी दर्शन हो, जहाँ ईश्वर नियामक हुँदैन। त्यहाँ स्वयं तपाई नै साधक, तपाईले नै सिद्धि प्राप्त गर्न सक्नुहुन्छ, बुद्धत्व प्राप्त गर्न सक्नुहुन्छ। यही दर्शन, यही नै जस्तै जस्तै अद्वैत दर्शन भगवान श्री आदि शङ्कराचार्यले गर्नुभयो कि अहम ब्रह्मास्मि, म नै ब्रह्म हुँ, तर म आफ्नो विभिन्न कारणले गर्दाखेरि आफू जीव भएको छु, तर मै ब्रह्म हुँ। मात्र के फरक गरिदिनु भयो भने बौद्ध सिद्धान्तमा परम तत्व हुँदैन, त्यहाँ नियामक कोही पनि हुँदैन भने यता त्यो नियामक प्रथम चरण हेतु उहाँहरूलाई घर वापसी गर्ने प्रथम चरण हेतु उहाँले त्यो परम तत्व भनेको निराकार निर्विशेष निर्गुण ब्रह्म हो भनेर उहाँले यसरी भन्नुभयो। र यसरी उहाँले आदि शङ्कराचार्यले लगभग सबै जसो पलायन भइसकेका वैदिक सनातन धर्मीहरूलाई घर वापसी गर्न सफल हुनुभयो। यसरी आदि शङ्कराचार्यको भाष्य भनेको त्यतिखेर त्यो अवस्थालाई मात्रै हो है भन्दै जगद्गुरु रामानुजाचार्य, माध्वाचार्य, आदि शङ्कराचार्य, निम्बार्काचार्य आदिले यो कुरा प्रमाणित गरेर देखाउनु भयो। साथै श्री आदि शङ्कराचार्यका भाष्यहरूमा त्रुटि पनि औल्याउनु भयो। उहाँहरूले के भन्नुभयो भने आदि शङ्कराचार्यले यो जीवको परिभाषा दिँदै के भन्नुभयो भने यो जीव भनेको जब परमात्माको अन्तर्हृदयमा त्यसको प्रतिबिम्ब पर्दछ, त्यो प्रतिबिम्बलाई नै जब
त्यसले मोहु भन्ने बुझ्दछ, भ्रममा रहन्छ भने त्यसलाई जीव भनेर भन्नुभयो। अर्थात् यहाँ जीव भनेको भ्रममा रहेको छ। उसले त्यो परमात्माको प्रतिबिम्बलाई नै मै हुँ भनेर भन्ठानेको छ। अब यदि त्यसो हो भने आचार्यहरूले, रामानुजाचार्य आदि आचार्यहरूले के भन्नुभयो भने, यदि त्यसो हो भने गरुड पुराणमा उल्लेख गरिएको त्यो अंगुलो जत्रो जीवलाई जब यमदूतहरूले तान्दछन् त्यो भनेको के हो? त्यति मात्र होइन, यदि यो व्यक्तिलाई लागेको चिदाभास मात्र हो भने आदि शंकराचार्यले जीवलाई, जीवको त्यो जुन अनुभव छ त्यो परमात्माको प्रतिबिम्बलाई नै मै हुँ भन्ने ठान्ने, यसलाई चिदाभास भनेर, त्यो चिदाभासलाई नै यदि जीवले मोहु भनेर भन्नुभएको छ भने त्यो गरुड पुराण आदिमा उल्लेख भएको जुन जीवले नरकमा गएर अथवा स्वर्गमा गएर भोग गर्दछ त्यो चिदाभासले चाहिँ कसरी भोग गर्दछ? यसरी प्रश्न गर्नुहोस्। यस्तै गरिकन खण्डन गर्दै अझै आचार्यहरूले, पछि आएका आचार्यहरूले के भन्नुभयो भने, बाला अग्रशतभागस्य शतधा कल्पितस्य च भागो जीवः सविज्ञः चनन्ताय कल्पिते श्वेता सूत्र 5:9। यहाँ के भनिएको छ भने यो जीव भनेको के हो रे भने बाला अग्रशतभागस्य, यो कपाल जुन छ त्यसको टुप्पोलाई लिनु रे, शतधा कल्पितस्य छ त्यसलाई 100 टुक्रा गर्नु रे, अनि त्यो एउटा रहेको टुक्रालाई फेरि 100 टुक्रा। भागो जीव, जीव भनेको त्यो अणु समान हो, सविज्ञ चनन्ताय कल्पिते, त्यति सूक्ष्म रहे तापनि त्यो भनेको विज्ञ छ। त्यसो भए यदि शंकराचार्यले जुन भन्नुभयो जीव भनेको चिदाभास हो, यदि हो भने श्वेता सूत्र उपनिषद 5:9 ले व्याख्या गरेको यो जीव भनेको अणु हो, यससँग त कुरो मिलेन नि त। कुनै पनि भाष्य यदि कसैले गर्छ भने शास्त्रका प्रत्येक श्रुतिका ऋचाहरूसँग त्यसले मेल खानु पर्दछ, यो सिद्धान्त। तर यो श्लोकले त मेल खाएन त, यहाँ त अणु भनेर भनियो। त्यस्तै कठोपनिषदमा पनि नरणे औरेण प्रोक्तेश सुविज्ञो बहुधा चिन्त्यमान अनन्य प्रोक्ते गतिरस्त नास्ति अणु अणु ही अणु प्रमाणात् अणुयान ही अणु प्रमाणात्, कठोपनिषद 1:2:8 मन्त्र हो। यहाँ के भनिएको छ भने त्यो जीवात्मा कस्तो हुन्छ भने अणु प्रमाणात् अणु हुन्छ। यदि जीव भनेको आदि शंकराचार्यले भाष्य गर्नु भए झै चिदाभास हो भने यहाँ कठोपनिषदको 1:2:8 सँग पनि मेल खायो भनेर आचार्यहरूले कुरो उठाउनु भयो। यति मात्र होइन, अन्य त्रुटिहरू पनि औल्याए। जस्तो उदाहरणको लागि कौशितकी उपनिषद 1:2 ले भन्छ य वैके चस्मा लोकान प्रयति चन्द्रमस्मेवेति सर्वे गच्छन्ति। यो जीवको गति हुन्छ, यो जीव चन्द्रलोक हुँदै जान्छ रे शरीर छोडेपछि। स यदास्मात् शरीरात् दुक्रामति सहै वै तैह, मन बुद्धि अधिकार, मन बुद्धि अहंकार सबै लिएर सहै वै तैह सर्वे रुत्क्रामति, यो शरीर छोडेर जान्छ रे। अनि तस्मान लोकान पुनरे अस्माए लोकाए कर्मणे, बृहदारण्यक उपनिषद 4:4 छ। फेरि त्यो जीव फर्केर आउँछ रे यहाँ लोकमा कर्म गर्नुको लागि। भगवत गीताले पनि भन्छ नि ते तम भुक्त्वा स्वर्गलोकम विशालम क्षीणे पुण्य मृत्युलोकम विशन्ति। त्यो जीव आफ्नो पुण्य भोग गर्नको लागि स्वर्गलोक जाला अथवा पाप भोग गर्नको लागि नरक लोक जाला, फेरि आएर यही धर्ममा आउँछ रे। अर्थात् जीवको गति हुन्छ, जान्छ आउँछ। ऊ अणु छ नि, ऊ बिउ छैन, जीव अणु छ।
जान्छ आउँछ भनेर शास्त्रका ऋचाहरूले भन्दछ। यही ऋचाहरूलाई आधार मान्दै वेदव्यासले ब्रह्मसूत्र बनाइदिनु भयो। उत्क्रान्ति र गत्या रागति र नाम ब्रह्मसूत्र 2 3 20। त्यो जीव जान्छ रे फेरि आउँछ। उत्क्रान्ति गत्या रागति र नाम स्वत्मना च उत्तर्यो न अणु एतत् श्रुतिरेति चेत् नैत्राधिकार। स्वत्मना च उत्तर्यो अविरोधश्चन्दनवत् अवस्थिति वैशिष्यादिति चेत् अभ्युपगमादिति गुणद्वालोकवत् पृथक् उपदेशात् व्यतिरिको गन्धो तथा दर्शयति। 2 3 20, 2 3 21, 2 3 22, 2 3 23, 2 3 24, 2 3 25, 2 3 26, 2 3 27, 2 3 28 ब्रह्मसूत्रहरू। यसको भाष्य अचम्म कुरा के छ भने यसको भाष्य स्वयं आदि शङ्कराचार्यको शङ्कर भाष्य नै हेर्नुभयो भने स्वयं शङ्कराचार्यले भाष्य गर्दाखेरि हो जीवको गति हुन्छ भन्ने कुरा स्वीकार गर्नुभएको छ। फेरि 2 3 29औं भाष्यमा गएर शङ्कराचार्यले त्यहाँ लेखिएको छ यो तद्गुण सारत्वात् तुतब्धपदेशः प्राज्ञवत्। यो 2 3 29 ब्रह्मसूत्र वेदव्यासको। यसको भाष्यमा शङ्कराचार्यले फेरि होइन होइन जीव भनेको विभु हो सर्वव्यापक हो भनेर भनिदिनु भयो। अगाडि जे भनिए तापनि विभु। हेर्नुहोस् यसरी हाम्रा आचार्यहरूले आदि शङ्कराचार्यले गर्न खोजेको प्रयासको यहाँ त्रुटिहरू पत्ता लगाउनु भएको छ। त्यस्तै गरिकन एउटा अर्को ब्रह्मसूत्र छ 1 4 26 पहिलो अध्यायको चौथो पाठको 26औं ब्रह्मसूत्र वेदव्यासको छ। त्यसले के भन्छ भने आत्मकृत्यः परिमाणात्। यसको वास्तविक अर्थ हुन्छ आत्मकृत्यः त्यो परमात्माको कृतिको परिणाम हो रे यो सारा संसार। तर आदि शङ्कराचार्यलाई जगत सर्व ब्रह्म सत्य जगत मिथ्या यो प्रमाणित गर्नु थियो। अब यहाँ यसको भाष्य गर्न उहाँलाई गाह्रो पर्यो। आत्मकृत्यः परिमाण अब त्यो परमात्माको कृतिको परिणाम हो यो। अब यसलाई कसरी असत्य भन्ने। अनि उहाँले त्यो ब्रह्मसूत्रको भाष्य गर्दाखेरि आदि शङ्कराचार्यले गजबको कुरा लेखिदिनु भएको छ। हेर्नुहोस् आदि शङ्कराचार्यका गुरु हुनुहुन्छ गोविन्दाचार्य अनि गोविन्दाचार्यको गुरु हुनुहुन्छ गौडपाचार्य अनि गौडपाचार्यको पनि गुरु हुनुहुन्छ सुखदेव परमहंस अनि सुखदेव परमहंसका पनि गुरु हुनुहुन्छ वेदव्यास। आदि शङ्कराचार्यले आफ्नो गुरुका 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 पनि गुरु स्वयं वेदव्यासलाई लेख्दै इङ्गित गर्दै उहाँले लेख्नु भएको छ व्यासो नारायण प्राह। वेदव्यास भनेको स्वयं नारायण नै हुनुहुन्छ है। तर यो 1 4 26 को आत्मकृति परिमाणात् यो ब्रह्मसूत्रको व्याख्या गर्दाखेरि उहाँले के लेखिदिनु भयो भने यो ब्रह्मसूत्र बनाउँदाखेरि वेदव्यास दिग्भ्रमित भइगएका थिए भनेर लेखिदिनु भएको छ। के नारायण पनि दिग्भ्रमित हुन्छन्? यसरी विभिन्न किसिमका त्रुटिहरूमाथि खण्डन स्वामी जगद्गुरु श्रीपाद रामानुजाचार्य जगद्गुरु मध्वाचार्य अनि स्वयं श्री चैतन्य महाप्रभुबाट भयो। तसर्थ अद्वैत दर्शनको सिद्धान्त हामी द्वैतवादी दर्शनका सिद्धान्तका अनुयायीहरू अझ भनौँ गोविन्द भाष्यका सिद्धान्त अनुयायीहरू हामी त्यसलाई स्वीकार गर्दैनौँ र रामानुजाचार्य पछि आएका जति पनि जगद्गुरुहरूका अनुयायीहरू छन् उहाँहरू कसैले पनि आदि शङ्कराचार्यको अद्वैत दर्शनको भाष्य स्वीकार गर्दैनन्। यो कुरा यहाँहरूले बुझ्नुपर्नेछ। तर यसको अर्थ यो होइन कि त्यो गलत छ। यसको अर्थ यो हो कि आदि शङ्कराचार्यको भाष्य त्यस समयको काल विशेष परिस्थिति अनुसार थियो। यति मात्र होइन आदि शङ्कराचार्यले सबै जो बौद्ध भइगएका थिए जो वेद विमुख भइगएका थिए तिनीहरू सबैलाई घर वापसी गर्नमा पनि सफल हुनुभयो। त्यति मात्र होइन आदि शङ्कराचार्यले
यस्तो किसिमको एउटा मैदान तयार पारिदिनु भयो, जुन मैदानमा पछि आएका जगतगुरुहरू श्री रामानुजाचार्य, श्री मध्वाचार्य, स्वयं चैतन्य महाप्रभुले त्यस मैदानमा खेल्ने अवसर प्राप्त गर्नुभयो। तसर्थ अद्वैत दर्शन आफूमा विचित्रको छ। यसलाई अध्ययन गरेमा मात्रै पनि स्वयं शिवजीको भाष्य हो त्यो। स्वयं श्री चैतन्य महाप्रभुले त मायावादी भाष्य हेर्दै नहर्नु है, तिमीहरू भ्रमित भइहाल्छौ, तिमीहरू तुरुन्तै यो सबै त्याग गरेर त्यता गइहाल्छौ भनेर अगाह सावधान गराउनु भएको छ। त्यति सुन्दर भाष्य छ। तर अन्तिममा गर्नुपर्ने श्रीहरि श्रीकृष्णको प्रेम हो र अद्वैत दर्शनमा जुन निराकार ब्रह्मको जुन चर्चा गरिएको छ त्यो पनि श्रीकृष्णको प्रवाह नै हो। वास्तवमा शिवजीले आएर ब्राह्मणको स्वरूपमा जुन अद्वैत दर्शनको प्रतिपादन गर्नुभयो त्यसमा असत्य कुनै पनि छैन, सबै सत्य छ। तर अलिकति तल बसेर श्रीकृष्णको प्रभावलाई नै अन्तिम मानेर, त्यसैलाई नै ब्रह्म मानेर, त्यसलाई नै निराकार निर्गुण निर्विशेष शक्ति मानेर उहाँले भाष्य गरिदिनु भएको छ। जबकि पछि आएका जगतगुरुहरूले त्योभन्दा माथि उठेर स्वयं साकार सविशेष सगुण त्यही श्रीकृष्णलाई नै पुज्नु, श्रीकृष्णमा नै शरणागत हुनु अन्तिम उद्देश्य पनि उहाँहरूले उजागर गरिदिनु भयो। यसरी जीवहरूलाई, हामीहरूलाई माथि उकास्नको लागि माथिबाट नै सनै सनै बेला बेलामा स्वयं भगवान स्वयं आफू नै आउनुहुन्छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्। धर्मलाई उत्थान गर्नको लागि म आफै नै आउँछु। कहिले उहाँ आफै शिवजी भएर यहाँ आएर अद्वैत दर्शन प्रस्तुत गर्नुहुन्छ, त्योभन्दा अगाडि उहाँ आफै बुद्ध भएर बौद्ध दर्शन नै प्रस्तुत गर्नुहुन्छ। फेरि उहाँले नै आफ्ना अवतार अंश अवतारहरूलाई पठाउनुहुन्छ, आफ्ना पार्षदहरूलाई पठाउनुहुन्छ। कहिले निम्बार्काचार्य भएर स्वयं सुदर्शन चक्र महाराजलाई पठाउनुहुन्छ, कहिले स्वयं शिवजीलाई, स्वयं अग्निदेवलाई वल्लभाचार्यको स्वरूपमा यहाँ पठाउनुहुन्छ। कहिले स्वयं लक्ष्मण भनौँ वा बलराम भनौँ वा अनन्त शेष भनौँ, उहाँलाई नै रामानुजाचार्य भएर यहाँ पठाउनुहुन्छ। अनि कहिले उहाँ स्वयं नै आउनुहुन्छ भगवान श्री चैतन्य महाप्रभुको स्वरूपमा। यसरी बारम्बार आएर ती एकै तत्त्वबाट यहाँ बारम्बार विभिन्न किसिमका भाष्यहरू प्रतिपादन पनि हुने गर्दछ। तसर्थ आजको यो सेसनमा म यहाँहरूलाई यो भन्न चाहे कि हामी जुन भगवत गीताको अध्ययन गर्दछौँ, गोविन्द भाष्य श्रीमद् भगवत यथारूप उत्कृष्ट छ। यसलाई मैले प्रमाणित गर्ने हदैसम्मको कोसिस गरेको छु भने अहिले बजारमा लटरम्म त्यस्ता छुनै नहुने भाष्यहरू पनि, छुनै नहुने, हेर्नै नहुने त्यस्ता किसिमका गीताहरू अझ फ्रीमा उपलब्ध पनि छन्। त्यसदेखि चाहिँ नि टाढै रहौँ, पशु सिद्धान्तदेखि भने झनै टाढा रहौँ भने अद्वैत दर्शनको जुन भाष्य छ यो त्यस समयको लागि हो भनेर आदि शङ्कराचार्यलाई नमस्कार गर्दै उहाँको अद्वैत दर्शनलाई पनि पुज्दै द्वैत दर्शनको यो भाष्यमै हामी लाग्नु हाम्रो लागि श्रेयस्कर होला। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे।